अधिकार हामी सबैको सरोकार ठुला साना मानिस र सृष्टि समस्तैको सरोकार बाल अधिकार हामी सबैको सरोकार। नमस्कार, कार्यक्रम बाल सरोकारको आजको अङ्कमा यहाँलाई हार्दिक स्वागत गर्छु। हामी हाम्रो मुलुकको राजनीतिको कुरा गर्दा सधैँ एउटा कुरा भन्छौँ कि अब हामीलाई युवा नेतृत्वको खाँचो छ, अब मुलुक हाँक्न युवा नेतृत्व अगाडि आउनुपर्छ भनेर। तर के हामीले मुलुक हाँक्न सक्ने युवा नेतृत्वको विकास अहिले गरिरहेका छौँ? विभिन्न राजनैतिक दलहरूलाई अहिले हेर्ने हो भने पछिल्लो समयमा युवाहरूले पनि राजनीतिमा चासो लिएको, विभिन्न ठाउँहरूमा युवाहरूले पनि एउटा महत्त्वपूर्ण पदमा वा स्थानसम्म पुगेको देख्न त सकिरहेका छौँ। एक किसिमले हेर्ने हो भने यो निकै नै सन्तोष मान्ने अवस्था पनि हो। र यही क्रममा भर्खरै मात्रै सकिएको नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गत नै म्याग्दी जिल्लाको यो 7औं अधिवेशनमा 19 वर्षकी किशोरी सपना मल्लले यो खस आर्य महिला कोटाबाट सर्वसम्मतबाट चयन भएर अगाडि आउने मौका पाउनु भएको छ। यस्तै मौका अरू दलहरूमा पनि हामीले बिस्तारै बिस्तारै देख्न थालेका छौँ। अहिले भने यो राष्ट्रिय किशोर किशोरी भेलाका लागि सपना मल्ल काठमाडौँमा आउनुभएको छ र यही मौकामा राष्ट्रिय किशोरी सञ्जालमा पनि निकै सक्रिय भएर लामो समयदेखि लागिरहनु भएकी सपना मल्लसँग हामीले थोरै उहाँको राजनीतिक यात्रा बारेमा कुराकानी गर्ने मौका जुटाएका छौँ। यही क्रममा भर्खरै 19 वर्ष मात्रै पुग्नु भएकी सपना मल्लले अहिलेको यो निकै भर्खर सुरु भएको राजनीतिक यात्रा कसरी थाल्नु भएको छ, उहाँको उद्देश्य के छ, यही बारेमा थोरै कुराकानी उहाँसँग आज हामी गर्छौँ। हामीले स्टुडियोमा उहाँलाई निम्त्याएका छौँ। यहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। धन्यवाद। यो अहिले तपाईँ राष्ट्रिय किशोर किशोरी भेलाको लागि भनेर काठमाडौँमा आउनुभएको छ। 3 दिन तपाईँ सबै किशोर किशोरीहरूसँग फरक प्रदेशबाट आउनुभएका किशोर किशोरीहरूसँगै बस्नुभयो होइन? यो 3 दिनमा कस्तो रह्यो सिकाइ वा भनौँ 3 दिनको उपलब्धि भनौँ वा कस्तो रह्यो तपाईँको अनुभव? 3 दिनको उपलब्धि भन्नुपर्दा चाहिँ यो पुरै राष्ट्रभरकै कुराहरू जान्न पाउने एउटा मौका थियो। विभिन्न प्रदेश 7 प्रदेशबाट विभिन्न जिल्लाबाट साथीहरू हुनुहुन्थ्यो। अझै नेपालको कन्टेक्स्टमा भनौँ भने चाहिँ किशोरी सञ्जालहरू चाहिँ थियो, तर किशोर सञ्जाल चाहिँ थिएन। किशोर सञ्जाल अहिले गठन हुनुमा चाहिँ एउटा इतिहास नै हो भनौँ। अब होइन, त्यो भइसकेपछि चाहिँ किशोरहरूका कुराहरू कस्तो हुन्छ, उहाँहरूको चाहिँ प्रब्लम्सहरू कस्तो हुन्छ, उहाँहरूले फेसेस गरेको प्रब्लम्सहरू, अब अगाडि चाहिँ सोल्युसनका कुराहरू पनि भयो। उहाँहरूसँग चाहिँ त्यसरी त्यो जुन कम्युनिकेसन ग्याप भइरहेको थियो नि, त्यो चाहिँ अलिकति कम भयो कि जस्तो लाग्यो। अब जस्ता समस्याहरूको कुरा होइन, अनि समस्यासँग जुझ्नका लागि फरक प्रदेशमा भएका किशोर समूह किशोरी समूहहरूले अहिले गरिरहेका कामहरूको बारेमा पनि थुप्रै कुराहरू भयो होला। यो जति पनि समस्या अनि समस्याका समाधानको बारेमा कुरा भयो, तपाईँ म्याग्दीको हुनुहुन्छ, तपाईँको ठाउँ तपाईँको परिवेशबाट कसरी फरक वा समान थियो? जिल्लाहरूको हिसाबले हेऱ्यौँ भने चाहिँ अलिकति फरक नै हुन्छ। प्रदेशको हिसाबले थोरै जिल्ला, मेरो छिमेकी जिल्ला छ भने चाहिँ हल्का स्कुलिङहरू पनि के अरे सेम हुन्छ होइन, प्र्याक्टिसेसहरू पनि सेम हुन्छ। अब फरक प्रदेशको कुराहरू हेऱ्यौँ भने अलिकति फरक कुराहरू नै आयो। उदाहरण दिन सक्नुहुन्छ? जस्तै मलाई यस्तो हुन्छ भनेर त थाहै थिएन भन्ने खालको त्यस्तो केही भएछ? त्यस्तो केही अनुभव तपाईँको भयो? हजुर, अब बर्डरतिरको कर्णाली प्रदेशतिरको कुरा गरौँ होइन, त्यतातिर चाहिँ अब घुम्टो प्रथाहरू, अझै यो के भन्छ घुम्टो प्रथाहरू भयो होइन। त्यसपछि दाइजो दिनेको त्यस्तो विकृति चाहिँ हाम्रो जिल्लातिर थिएन। यो अनौठो एकदम मनमा चिसो पार्यो कि यो कुराले। त्यहाँ चाहिँ तोकेर हुँदो रहेछ कि त्यो दाइजो दिने कुराहरू। अब बाइक नै चाहियो, यो ठ्याक्क त्यो उसको चाहिँ पल्सर 150 हो कि कुन चाहिँ कार हो होइन, ट्याक्क तोकेर दिने कि। अनि त्यो नभएपछि चाहिँ उहाँहरूको माग पुरा नभइसकेपछि चाहिँ अब घरबाट चाहिँ डोमेस्टिक वायलेन्सहरू स्टार्ट हुने, त्यसपछि
उहाँहरूलाई चाहिँ यातना दिने, कतिपयलाई चाहिँ घरमै मारिदिने त्यस्तो खालको केसेसहरू पनि हुँदो रहेछ। त्यस्तो केसेसहरू सुन्दा त आफ्नो ठाउँतिरको त अलिकति कमै हो कि जस्तो पनि महसुस हुने कि। अब यो आफ्नो राजनीतिक करियर तपाईँ अगाडि बढाउँदै हुनुहुन्छ, यो बेलामा मुलुकभरका किशोर किशोरीहरू सँगै बसेर उनीहरूले भोग्दै आएका समस्या, उनीहरूले के कस्ता अप्ठ्याराहरू देखिरहेका छन्, भोगिरहेका छन्, यसको बारेमा थाहा पाउनुभयो। तपाईँले भन्नुभयो नि एउटा एकदमै सिक्ने एउटा राम्रो मौका भयो भनेर। तपाईँको राजनीतिक अब जुन करियर, तपाईँको राजनीतिक जीवन जुन तपाईँले थाल्नुभयो, त्यसमा कसरी चाहिँ यी कुराहरूले मद्दत गर्छ होला त? अब एउटा पहिलो कुरा चाहिँ म युवा पुस्ताबाट आएको हो। युवा पुस्ताबाट आइसकेपछि चाहिँ अब युवा पुस्ताको कस्तो खालको समस्याहरू हुन्छ, उहाँहरूको चाहिँ अब इच्छाहरू कस्तो हुन्छ, कस्तो भइदिएदेखि राम्रो हुन्थ्यो युवाहरूलाई भन्ने कुरा मैले सजिलै प्रस्तुत गर्न सक्छु। त्यो हिसाबले चाहिँ अब कसरी हुन्छ युवा पुस्ताहरूलाई चाहिँ अब जनचेतना फैलाउने, उहाँहरूलाई चाहिँ स्वरोजगारका कुराहरू भयो, त्यहाँदेखि लिएर आर्थिक रूपमा अगाडि बढ्ने कुराहरू भयो, शिक्षालाई चाहिँ कसरी अगाडि बढाउन चाहेको हो, यस्ता कुराहरूलाई चाहिँ मैले सरकारवालाहरूसँग चाहिँ दुरुस्तै पुर्याउन सक्ने भयो। एउटा पोस्टले पनि भ्याल्यु गर्दो रहेछ कि। युवा पुस्ताहरूमा चाहिँ मैले गर्न सक्ने भनेको राजनीतितर्फको जनचेतना फैलाउन सक्छु। एउटा चेतना को स्तर उगारेर राजनीति भनेको के हो, राजनीतिको एकदमै नराम्रो खालको इम्प्याक्ट छ कि मान्छेहरूमा, राजनीति एकदम नराम्रो कुरूप छ, त्यहाँभित्र जानु हुँदैन भन्ने खालको जुन मान्छेको मेन्टालिटी क्रिएट भएको छ नि, त्यसलाई चाहिँ अब म आइसकेपछि चाहिँ एटलिस्ट सोध्छन् कि यो चाहिँ यस्तो खराब ठाउँमा पनि किन गयो भनेर उहाँहरूको त्यो दिमागमा चाहिँ त्यसरी क्रिएट भएको छ नि त कुरा। यहाँ आइसकेर आफूले केही राम्रो रोल गऱ्यो भने पक्का पनि उहाँहरूको माइन्ड कन्सेप्ट चाहिँ अलिकति चेन्ज गर्न सक्छु भन्ने विश्वास छ। अब तपाईँ आफैले भन्नुभयो राजनीति भनेको चाहिँ राम्रो छैन, यसमा चाहिँ किन जानु त, युवाहरू किन लाग्नु त भन्ने सोच छ भनेर यहाँले भन्नुभयो। अनि तपाईँ चाहिँ किन लाग्नुभयो त? त्यसो भए तपाईँको सोच चाहिँ किन फरक भयो त? युवा पुस्ताहरू चाहिँ राजनीतिलाई अब हाँक्नुपर्छ भनेर चाहिँ धेरै मुखबाट चाहिँ पाक्लै सुनिने गरिन्छ कि यो कुरा चाहिँ, युवाहरू अगाडि आउनुपर्छ राजनीतिमा भनेर। तर युवाहरूलाई चाहिँ राजनीति चेत चाहिँ कसैले पनि दिन चाहनु भएन। राजनीति के हो, राजनीति के का लागि हो, राजनीति गऱ्यो भने चाहिँ के हुन्छ भन्ने चाहिँ कसैले पनि सिकाउनु भएन। इभन स्कुलबाट चाहिँ दिनुपर्ने कुरा हो यो, तर स्कुलबाट नै एउटा चेत चाहिँ छैन कि युवाहरूमा। यतिकै आएर कुनै सङ्गठन आइदिन्छ र भातृ सङ्गठन गठन गरिदिन्छ, त्यो भातृ सङ्गठनबाट चाहिँ हुने चाहिँ के हो, युवाहरूलाई चाहिँ के फाइदा हुने हो भन्ने कुरा चाहिँ केही थाहा छैन, उपलब्धि के हो भन्ने कसैले चासो पनि छैन। युवाहरूलाई चाहिँ अगाडि लान नचाहेको जस्तो पनि छ कि अहिले। तर पछिल्लो समयमा हेर्ने हो भने चाहिँ युवाहरू चाहिँ अगाडि बढ्न थाल्नु भएको छ, बिरलै भए पनि अलिअलि गर्दै चाहिँ अगाडि बढ्नु भएको छ। सो यसले गर्दा चाहिँ विगत केही समयदेखि चाहिँ मैले यस्तै कुराहरूको लागि उठान गर्दै अगाडि बढेँ र राष्ट्रिय किशोरी सञ्जालमा पनि कार्यरत हुँदै आएँ। यति काम गर्दासम्म चाहिँ धेरै कुराहरू सिक्न पाइयो, कस्तो हुँदो रहेछ स्थानीय तहमा। सबैभन्दा पहिला चाहिँ केही प्रब्लम पऱ्यो भने चाहिँ हामीले स्थानीय तहमा चाहिँ ढोका ढकढकाउन जानुपर्ने, त्यसपछि त्यहाँबाट चाहिँ कसरी चाहिँ सल्युसनहरू निक्लिन सक्छ कि या त अझै प्रब्लम क्रिएट हुने हो भन्ने कुरा, कसरी व्यवस्थापन गर्ने भन्ने कुराहरू, धेरै कुराहरू फेसेस गर्दै आयौँ। त्यो भइसक्दा चाहिँ आफूबाट चाहिँ आफैलाई केही आशा पलायो, मैले के गर्न सक्छु कि भन्ने, यो ठाउँको लागि या यो किशोर किशोरीहरूको लागि, युवाहरूको लागि केही गर्न सक्छु कि जस्तो लाग्यो। सो यो क्षेत्रमा चाहिँ एउटा पोलिटिक्सलाई चाहिँ म बेस्ट वे मान्छु यो नेतृत्वलाई अगाडि बढाउनको लागि। त्यही भएर म यो सानो उमेरमै पोलिटिक्समा आएको। अब यहाँले नि भन्नुभयो जस्तो यो 33% महिलाको सहभागिताको कुरा है, तर यति हुँदाहुँदै पनि यहाँलाई पनि अलि असन्तोष चाहिँ रहेछ कि सबै ठाउँमा हैन महिलाहरू विशेष गरेर एकदम आफ्नो क्षमताको कारणले वा भनौँ प्रतिस्पर्धा गरेर नपुगेको ठाउँमा भनेर यहाँलाई नि लागेको रहेछ।
तर यहाँ आफै पनि फेरि यो खस आर्य महिला कोटामा चयन हुनुभयो रहेछ। यो चयन हुँदाखेरि पनि तपाईँलाई गाह्रो भएको थियो कि थिएन? यो त भर्खर 19 वर्षको रहेछ, यसलाई केही थाहा रहेनछ, यसलाई चाहिँ किन राखौँ, यसको सट्टा यो राखौँ भन्ने यस्तो केही कुराको तपाईँले अनुभव गर्नु पर्यो कि परेन? एउटा कुरा चाहिँ भएको थियो, त्यसमा चाहिँ के भयो भन्दा सानो उमेरको पनि भयो। जुनियरहरूलाई चाहिँ तिमीहरूको चाहिँ उमेर छ होइन, हामीले चाहिँ यत्रो वर्ष राजनीति गरेर आइसकेको अनुभव पनि छ हामीहरूलाई, तिमीहरूको चाहिँ उमेर छ, पछि ट्राई गर, यसपालिलाई चाहिँ हामीलाई छोडिदेऊ भनेर त्यसरी चाहिँ भन्नुभएको थियो। तर हामी त त्यतिखेरसम्ममा तपाईँकै एजमा पुग्छौँ नि त, त्यति पछिबाट स्टार्ट गर्नु पऱ्यो हामीलाई, धेरै पछि चाहिँ स्टार्ट गर्नुपर्छ हामीहरूलाई। त्यतिखेरसम्ममा चाहिँ हाम्रो यो अहिलेको चाहिँ जुन जोस जाँगर छ, जुन क्रिएटिभिटी छ, त्यो त पछि तपाईँकै एजसम्म पुगिसक्दा त अलिकति के हुन्छ भन्ने थाहा छैन नि त। अहिले भर्खरै गर्न चाहन्छौँ हामी जुनियरलाई चाहिँ किन चान्स नदिने त? अनि त्यसमा चाहिँ अलिकति च्यालेन्जिङ कुरा पनि आयो कि त्यसमा चाहिँ के थियो भन्दा राजनीतिक चेत नै छैन कि मान्छेहरूमा। के भन्नुभयो भन्दाखेरि उहाँहरू चाहिँ अलिकति मभन्दा अलिकति डबल एज नै हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ हामी चाहिँ बच्चा पाइसकेको अलिकति अनुभव छ, हामी एक थुप्रै कुराहरू देखेर आइसक्यो, यस्तो टाइपको कुरा गर्नुभयो कि अनि राजनीतिमा आउनलाई बच्चा पाउनै पर्छ, कपाल फुल्नै पर्छ र भनेर भने। त्यसपछि माथि हाइकमान्डबाट त्यसरी कुरा आयो अनि त्यसपछि चाहिँ समस्या भएन पछि। अब तपाईँले जब यो सुरु गर्नुभयो होइन, सुरु नै गर्दाखेरि नै महिला प्रतिस्पर्धाकै कुरा आफ्नै पार्टीभित्रै होइन जिल्लामै पनि प्रतिस्पर्धाको कुरा आयो, जसमा चाहिँ अलिकति असहयोग पनि होला कि जस्तो त अब अनुभव त गर्नुभयो नि तपाईँले होइन? तपाईँलाई लाग्छ तपाईँको अगाडिको बाटो अब सजिलो छ? तपाईँले 2-4 वर्ष गरिसकेपछि 5 वर्षपछि 6 वर्षपछि पढ्नको लागि भनेर वा अरू केही गर्नु भनेर वा कुनै पनि कारणले तपाईँले यो राजनीतिलाई अब बिचमै छोड्नु नपर्ला, तपाईँले यसलाई निरन्तरता दिन सक्नुहुन्छ, अगाडिसम्म लान सक्छु म भन्ने तपाईँलाई विश्वास छ? आत्मविश्वास भएकै कारण अहिले चाहिँ यो पदमा चाहिँ निर्वाचित भएर आएको। एउटा विश्वासका साथ चाहिँ म अघि बढ्न सक्छु भन्ने विश्वासका साथ म अगाडि बढेको र अब आगामी दिनहरूमा चाहिँ केही नगरे मात्रै पनि कति समस्याहरू आउँछन् र यहाँ चाहिँ पोलिटिक्स गर्छु नै भनेर अगाडि बढिसक्दा चाहिँ प्रब्लम्सहरू नआउने भन्ने चाहिँ हुँदैन। पक्कै पनि बाटोहरू हिँड्दै गरेपछि चाहिँ हरेक मौसमहरू पार गर्नु नै पर्छ। गाह्रो अप्ठ्यारो सहज मौसम कहिले सहज बाटो नै हिँड्नु पर्ला, कहिले अप्ठ्यारो बाटो हिँड्नु पर्ला, तर यात्रा चाहिँ रोकिँदैन यो यात्रा, यति चाहिँ विश्वास छ। अब तपाईँ एउटा ठाउँमा पुग्नु भएको छ होइन, अघि भन्नुभएको थियो नि तपाईँले एउटा पोस्ट चाहिँ चाहिँदो रहेछ भनेर, तपाईँ ठाउँमा पुग्नुभयो, पोस्टमा पुग्नुभयो। अब तपाईँले के गर्न सक्नुहुन्छ जस्तो लाग्छ? यो अहिले किशोरीहरूले अहिले नै समस्याहरू जुन भोगिरहेका छन् नि होइन, तपाईँले अहिलेको समयमा आफ्नो जुन एउटा यो प्रभाव छ यसलाई कसरी प्रयोग गर्न सक्छ जस्तो लाग्छ तपाईँलाई? बालबालिका किशोरीहरूको युवाहरूको क्षेत्रमा चाहिँ जुन बजेटहरू छुट्टिएर आएको हुन्छ, उहाँहरूले चाहिँ त्यो सञ्चालन गर्दैन, मान्छे नपाएर, त्यसको ज्ञानै नपाएर, थाहा नै नपाएर बजेट छुट्टेको भन्ने उहाँहरूलाई थाहा नै हुँदैन। सो त्यसलाई चाहिँ उहाँहरूलाई यस्तो बजेट छुट्या छ है भनेर उहाँहरूलाई चाहिँ झकझकाउने र तपाईँहरूले चाहिँ गर्नुपर्छ प्रोग्राम भनेर आफूलाई चाहिँ सशक्त बनाउनलाई चाहिँ त्यो प्रोग्राम्सहरूमा सहभागी हुनुपर्छ र यसरी चाहिँ बजेटहरू छुट्टिन्छ, यसरी चाहिँ तपाईँहरूले त्यो बजेटको चाहिँ युज गर्नुपर्छ। यतिकै वर्षै पछि चाहिँ बजेट छुट्टिराखेको हुन्छ, तर बजेटहरू चाहिँ मर्ज भएर गइदिन्छ कि त्यो बजेट सञ्चालन नगरिदिँदा। सो त्यसको लागि चाहिँ हामीहरूले सम्बन्धित निकायलाई चाहिँ निकायसँग समन्वय गरेर प्रोग्राम्सहरू गर्न पनि सकिने भयो। त्यहाँदेखि लिएर यस्ता प्रोग्राम्सहरू नहुँदाखेरि चाहिँ निकायहरूलाई चाहिँ झकझकाउन सकिने भयो। अब भन्नुपर्दा चाहिँ नेपाल सरकारले बाल क्लबहरू त्यहाँदेखि लिएर युरेसा जुरेसा जुन गठन गर्नुपर्छ त्यो चाहिँ विगतको समयमा केही 2-3 वर्ष चाहिँ भएन, अब 78 सालदेखि चाहिँ गर्ने भनेको छ। अब त्यसमा चाहिँ
संलग्न हुँदा चाहिँ कस्तो प्रभाव पर्ने रहेछ त्यो एउटा बालबालिकामा या किशोरीमा कसरी अगाडि बढ्न सक्दो रहेछ, चेतना चाहिँ कुन स्तरसम्म पुग्न सक्दो रहेछ। यसरी चाहिँ बाल क्लब गठन गर्न, किशोरीहरूको क्लबहरू गठन गर्न, सङ्गठनहरू गठन गर्न चाहिँ पहल गर्न सक्छौँ हामी। किशोरीहरू बालबालिकाहरूको क्षेत्रमा चाहिँ छुट्टिएको बजेटहरू सही ठाउँमा उहाँहरूको लागि चाहिँ के छ आवश्यकता, त्यो अनुसारको प्रोग्राम्सहरू भएको छ कि छैन र कस्तो खालको प्रोग्राम्सहरू गर्नुपर्ने छ, त्यो प्रोग्रामहरूबाट चाहिँ कसरी लाभान्वित हुनुहुनेछ उहाँहरू। यस्ता कुराहरूलाई चाहिँ एकदमै परिष्कृत रूपबाट चाहिँ हामीहरू अगाडि बढाउन सक्छौँ, त्यसको लागि पहल गर्न सक्छौँ, जनचेतना फैलाउन सक्छौँ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद समय अनि जानकारीका लागि, अनि हामी धेरै धेरै शुभकामना पनि दिन्छौँ तपाईँलाई। धन्यवाद। बालबालिकालाई पनि मानसिक स्वास्थ्यसँग सम्बन्धित समस्याहरू हुन सक्छन्। अरू रोगहरू जस्तै मानसिक स्वास्थ्य समस्याको पनि सजिलो उपचार हुन सक्छ। यदि समयमै उपचार गरिएन भने यसले बालबालिका तथा किशोरीको शारीरिक मानसिक मात्र नभई सामाजिक व्यवहारमा समेत असर पुर्याउँछ। यसैले बालबालिका विद्यालय जान नमानेमा, धेरै चकचक गरेमा, उमेर अनुसार मानसिक विकास नभएमा, धेरै रिसाउने र झगडा गर्ने गरेमा, दैनिक कामहरूमा ध्यान नदिएमा, डराउने, आत्तिनी र बेहोस हुने भएमा तुरुन्तै मानसिक स्वास्थ्य परामर्शदाता वा बाल मनोचिकित्सकसँग सम्पर्क गर्नुहोस्। कान्ति बाल अस्पतालको बालबालिका तथा किशोरी मनोरोग विभागको पैसा नलाग्ने फोन 166001 10666 वा बाल हेल्पलाइनको 1098 सम्पर्क गर्नुहोस्। बालबालिकाको मानसिक स्वास्थ्यप्रति सचेत रहौँ। तपाईँ अहिले कार्यक्रम बाल सरोकार हेरिरहनु भएको छ अनि तपाईँसँगै छु म प्रमिला मानन्दर। केही बेर अगाडि हामीले राष्ट्रिय किशोरी भेलामा सहभागी हुनका लागि म्याग्दीबाट काठमाडौँ आउनुभएकी सपना मल्लसँग कुराकानी गरेका थियौँ। उहाँ भर्खरै 19 वर्षको हुनुहुन्छ, तर उहाँले अहिले आफ्नो राजनीतिक यात्रा सुरु गर्नुभएको छ। उहाँकै अहिलेको यो भर्खरै सुरु भएको राजनीतिक यात्राबारेमा हामीले सानो कुराकानी समेटेका थियौँ। अब भने अहिलेको सन्दर्भलाई अलिकति जोडौँ। अहिले हामी लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान भर्खरै मात्रै सकाएका छौँ र यही बेलामा महिलामाथि, बालिका किशोरीमाथि हुने हिंसा र यो हिंसा विरुद्ध कसरी लड्ने भन्ने बारेमा थुप्रै कार्यक्रमहरू मुलुकभरि नै भए। यही क्रममा केही समय अगाडि यो राष्ट्रिय किशोरी सञ्जालकै किशोरीहरूले एउटा विशेष कार्यक्रममा बाल हिंसा, अझ भनौँ बाल विवाह विरुद्ध आफ्नो किसिमबाट आफैले तयार गरेको गीतहरू उहाँहरूले गाउनु भएको थियो। अबको प्रस्तुति यिनै गीतहरूको सङ्ग्रह। बाल विवाह असरबारे नखेल्नु है जुवा तास, जनचेतना फैलाउँ बालबालिका जिउँदै लास, जनचेतना फैलाउँ बालबालिका जिउँदै लास। बाल मैत्री हाम्रो नेपाल नखेल्नु है जुवा तास, अब हामी बनाम बालबालिका जिउँदै लास, अब हामी बनाम बालबालिका जिउँदै लास। आज गर्यो बाल विवाह नखेल्नु है जुवा तास, पछि भयो हिंसा बालबालिका जिउँदै लास, पछि भयो हिंसा बालबालिका जिउँदै लास। आफ्नो सुरक्षा आफै गरौँ नखेल्नु है जुवा तास, गलत बानी त्यागौँ बालबालिका जिउँदै लास, गलत बानी त्यागौँ बालबालिका जिउँदै लास। सुन्दर भविष्य बनाउनु छ नखेल्नु है जुवा तास, उमेर पुगेपछि बालबालिका जिउँदै लास, उमेर पुगेपछि बालबालिका जिउँदै लास।
सुखी परिवार सक्षम नारी नखेल्नु है जुवा तास भन्नु छ म पनि बालबालिका जिउँदैलास भन्नु छ म पनि बालबालिका जिउँदैलास आजकलका केटाकेटी नखेल्नु है जुवा तास मोबाइलमा कसिन्छन् बालबालिका जिउँदैलास मोबाइलमा कसिन्छन् बालबालिका जिउँदैलास बालविवाह गर्यो भने नखेल्नु है जुवा तास कानुनमा फसिन्छन् बालबालिका जिउँदैलास कानुनमा फसिन्छन् बालबालिका जिउँदैलास आफ्नो भविष्य आफैले नि नखेलौँ है जुवा तास निर्माण गरौँ अब बालबालिका जिउँदैलास निर्माण गरौँ अब बालबालिका जिउँदैलास अन्तर्राष्ट्रिय बालिका दिवसको नखेल्नु है जुवा तास सबलाई छ शुभकामना बालबालिका जिउँदैलास सबलाई छ शुभकामना बालबालिका जिउँदैलास बाल विवाह हुन थाल्यो हिमाल पहाड तराई बाल विवाह रोक्नु पर्छ सचेतना गराई बाल विवाह नगरौँ साथी हो भविष्यमा घात हामीलाई हुने हो भविष्यमा घात हामीलाई हुने हो पढी लेखी शिक्षित भई देश हाँक्नु पर्छ बाल विवाह गर्यौँ भने धकेलिनु पर्छ बाल विवाह नगरौँ साथी हो भविष्यमा घात हामीलाई हुने हो भविष्यमा घात हामीलाई हुने हो सानै उमेरमा गर्भवती भई पाठे घर झर्ला जानी जानी गरेको काम पछुताउनु पर्ला बाल विवाह नगरौँ साथी हो भविष्यमा घात हामीलाई हुने हो भविष्यमा घात हामीलाई हुने हो बालविवाह गर्नुभन्दा पढाइ लेखाइ गरौँ पढाइ लेखाइ गरी समाजमा बालविवाह रोकौँ बालविवाह गर्नुभन्दा पढाइ लेखाइ गरौँ पढाइ लेखाइ गरी समाजमा बालविवाह रोकौँ बालविवाह गर्यो भने विभिन्न समस्या पर्छ त्योभन्दा त पढी लेखी भविष्य बनाउनु पर्छ त्योभन्दा त पढी लेखी भविष्य बनाउनु पर्छ छोरी पढाऊ ए बुबा आमा छोरी पनि हजुरकै सन्ताना छोरी पनि हजुरकै सन्ताना छोरालाई त सानैबाट काखरा पढाउने छोरीलाई त सानैबाट घाँस दाउरा कटाउने रामश्याम स्कुल गए सीता रुँदै वनमा कस्तो रहेछ यो छोरीको भाग्य यस्तै कर्म छोरी पढाऊ ए बुबा आमा छोरी पनि हजुरकै सन्ताना छोरी पनि हजुरकै सन्ताना हाँस्या बोक्ने हातले अब कालामा बोकौँ हामी
सबै किशोरी मिली बाल विवाह रोकौँ हामी सबै किशोरी मिली बाल विवाह रोकौँ खुसी हुनु हर्षित हुनु यही छ चाहना आउन लाग्को दसैँको सबलाई शुभकामना आउन लाग्को दसैँको सबलाई शुभकामना छोरी पढाऊ ए बुबा आमा छोरी पनि हजुरकै सन्ताना छोरी पनि हजुरकै सन्ताना भोलि होइन आजैबाट अघि सारौँ अन्तर्राष्ट्रिय बालिका दिवस भव्य रूपमा गरौँ अन्तर्राष्ट्रिय बालिका दिवस भव्य रूपमा गरौँ छोरी पढाऊ ए बुबा आमा छोरी पनि हजुरकै सन्ताना छोरी पनि हजुरकै सन्ताना हामी सबैको सरोकार। यो सँगै आजलाई हामी कार्यक्रम बाल सरोकारको आजको अङ्कको अन्त्यमा आएका छौँ। यतिन्जेल हामी सँगै रहिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि आजको अङ्क हेरिसकेपछि तपाईलाई कार्यक्रम बारेमा केही सुझाव सल्लाह वा विचार भएमा हामीलाई इमेल गर्न सक्नुहुन्छ। अनि सँगै युट्युबको हाम्रो च्यानल 7 बाल सरोकार तपाईले सब्स्क्राइब गर्नुभएको छ? यदि गर्नुभएको छैन भने कृपया हाम्रो च्यानल सब्स्क्राइब गरिदिनु होला। अनि 7 बाल सरोकार सब्स्क्राइब गरिसकेपछि नोटिफिकेसनका लागि बेल आइकन पनि दबाउनु नभुल्नुहोला। कार्यक्रम मन परेमा लाइक गर्न सक्नुहुन्छ, शेयर गर्न सक्नुहुन्छ र कार्यक्रम बारेका विचारहरू कमेन्ट गर्न सक्नुहुन्छ। अर्को साता अरू नै विषयवस्तुसहित हामी कार्यक्रममा फेरि फर्कनेछौँ। त्यतिन्जेलसम्मका लागि साथीहरू गणेश सिंह ठकुरी र रमिता छुजुसँगै म प्रमिला मानन्धर पनि बिदा हुन्छु। नमस्कार।